तथा नमस्ते हमारा आदरणीय दर्शक महानुभाव आज हमी राष्ट्रीय मुक्ति आंदोलन नेपाल को 14 स्थापना दिवस र तीन दल को एकता को घोषणा सभा में आज हमी विशेष छौं रिपोर्टर्स क्लब को रिपोर्टर्स क्लब नेपाल में र यहाँ हाम्रो बीच में हुनुहुन्छ राष्ट्रीय मुक्ति आंदोलन का अधिदलपति डॉक्टर जेबी शाह र वहाँसित आज छोटो इंटरव्यू लिनको लागि म वीरेन्द्र धनुषे जेएमसी टिभीको लागि तयार भएको छु। डाक्टर साहब जेएमसी हजुर, डाक्टर साहब तपाईहरुले आज पार्टीको एकता गर्नुभयो अनि साथसाथै यो 14 वार्षिक स्थापना दिवस मनाउनु भयो, यो बारे छुटकरीमा बताइदिनु न। हामीले 2065 साल श्रावण 35 गते सातजना हामी चाहिँ अन्तत युवाहरू मिलेर हाम्रै मेरो आफ्नै त्यतिखेर क्लिनिक थियो तकियाकली चौक भगवान हाउस सेन्डोमा, त्यहाँ हामीले बिहिबारको दिनमा 2 बजेदेखि 4 बजेसम्म बसेर एउटा तदर्थ समिति बनाएर अनि राष्ट्रिय मुक्ति आन्दोलन नेपाल भनेर यो दलको हामीले स्थापना गऱ्यौँ। त्यो सुरुवात गरेर हामीहरू आज 13 वर्ष पुरा गरेर 14 वर्षमा पाइला टेकेका छौँ। डाक्टर साहब तपाईँ डक्टर हुनुहुन्छ होइन, तपाईँ कस्तो खाले डक्टर हो भनेर कतिजनाले क्वेसन गर्छन्। तपाईँ मेडिकल डक्टर हो अर्थात् तपाईँ थियोलोजिकल डक्टर हो अर्थात् तपाईँ अरू नै विषयमा कुनै विषयमा स्पेसलिस्ट हो, पिएचडी होल्डर, त्यो बारे बताइदिनु न। म चाहिँ खासमा मेडिकल डक्टर हुँ, खासमा म औषधि मूलमा फिजिसियन हो, अहिलेको दिन बोलीचालीको भाषामा भन्दाखेरि फिजिसियन हो हजुर। अनि यसरी मैले औषधि उपचारहरू मैले पहिला सुरुमा हाम्रो मार्जन क्याम्पसमा त्यसपछि शान्तवन हस्पिटलमा, देवको अस्पतालमा अनि गोर्खा अस्पतालमा गर्दै विभिन्न ठाउँमा हुँदै अन्त्यमा वीर अस्पतालमा गएर मेरो यो कामहरू टुङ्गिएको। अनि तपाईँहरूको दलीय एकताको घोषणा सभा पनि भन्यो, आज कुन कुन दलहरूसँग मिलेर तपाईँहरूको एकता भयो त? हजुर, पहिला यो राष्ट्रिय नमुना पार्टी र नयाँ शक्ति जुन समाजवादी भन्ने थियो हजुर, उहाँको बिचमा एकताको वार्ताहरू क्रियाकलापहरू हुँदै थियो, त्यही सन्दर्भमा फेरि उहाँहरू हामीसँग पनि जोडिने भयो। त्यसरी राष्ट्रिय नमुना पार्टी र नयाँ शक्ति नेपाल र हामी राष्ट्रिय मुक्ति आन्दोलन नेपाल यसरी फेरि सँगै जोडिने संयोग मिलेको हो। यो हिसाबले हामीहरू एउटै भएर गएको असारको 22 गतेदेखि 28 गतेसम्म हाम्रो जति पनि प्रक्रियाहरू पुरा गर्नु थियो त्यो औपचारिक प्रक्रिया पुरा गरेर हामीले एकता गऱ्यौँ र आज चाहिँ नि त्यसको सार्वजनिक घोषणा गरेका हौँ। डाक्टर साहब तपाईँ मण्डलीको अगुवा पनि हुनुहुन्छ, साथसाथै पार्टीको अध्यक्ष अर्थात् अधिदलपति होइन अनि हुनुहुन्छ, अनि हाम्रो क्रिस्चियनहरूको अरू पार्टी पनि छ, यो एकताको लागि तपाईँले पहिले धेरै पहल गर्यो पनि भन्थ्यो होइन, त्यो जनजागरण पार्टीसित आमूल परिवर्तनसित, अनि उहाँहरूसित एकता के भयो त, के कारण रोकियो त तपाईँहरूको? सबभन्दा पहिला हाम्रो बिचमा जे जति वार्ताहरू भए ती वार्ताहरू जम्मै सतही मात्रै भए हजुर, एक गहिराइमा र व्यापकतामा उचाइमा ती वार्ताहरू भएनन्, खालि उपरि सतही ढङ्गले मात्र भएको हुनाले त्यसले ठोस रूप लिन सकेन। दोस्रो कुरा हो, हामीहरूले प्रत्येकको हाम्रा आफ्ना आफ्ना दर्शन नीति सिद्धान्त विचारधारा योजना कार्यक्रमहरू छन् अनि यी सबै कुराहरूको बिचमा पनि त्यो मेल खानको लागि त्यसलाई मिलान गर्नको लागि लामो वार्ता सम्वाद हुनुपर्थ्यो, लामो बहस छलफलहरू हुनुपर्थ्यो, त्यो हुन सकेन। अनि खासमा अर्को मुख्य कारण चाहिँ त्यतिखेरको जनजागरण र त्यतिखेरको नयाँ नयाँ भनेको आमूल परिवर्तन क्रिस्चियन पार्टी भनेको थियो त्यतिखेर उहाँहरूलाई, पछि उहाँहरूले नाम चेन्ज गरेर मसी सत्र राख्नुभयो, उहाँहरूको बिचमा मुख्य कार्यकारी प्रमुख पार्टी एकीकृत भइसकेपछि एकीकृत पार्टीको दलको कार्यकारी प्रमुख को हुने भन्नेमा जनजागरण त्यतिखेरको आमूल परिवर्तन क्रिस्चियन पार्टी अनि अहिलेको मसी पार्टी भरत गिरी र लोकमणि ढकालको बिचमा नै त्यो कुरा नमिलेको, कति भागबण्ड नमिलेको हो खासमा त्यही केन्द्रीय कार्यकारी प्रमुखको पदको लागि को हुने भन्ने कुरामै मिलेन मिलेन अनि त्यो नभएकै कारण राष्ट्रिय मुक्ति आन्दोलनको पनि एकताको कार्यक्रम टुङ्गियो उनीहरूसितको त्यतिखेर टुङ्गियो। अनि अब तपाईँ राष्ट्रिय मुक्ति आन्दोलन नेपालको अधिदलपति अर्थात् फाउन्डर अध्यक्ष हुनुहुन्छ होइन, अनि यो पार्टी अहिले एमसिसी छ नि,
एमसिसीको तपाईँ पक्षमा कि विपक्षमा यो बारे बताइदिनुहोस्। यो अहिलेको जुन एमसिसीको मूल दस्तावेज छ, हजुर, मूल दस्तावेजमा 14 यस्ता बुदाहरू छन् जो बुदाहरूले नेपाल र नेपालीको अहित गर्छ, हित गर्दैन। त्यस कारण हाम्रो कुरा के हो भने, यदि अमेरिकाले साँच्चै नै खुला दिलले, पवित्र दिलले नेपाललाई सहयोग गर्न चाहेको भने ती एमसिसीको जुन मूल दस्तावेजमा जुन 14 नेपालको अहित गर्ने बुदाहरू छन् ती बुदाहरू उसले फालिदिनु पर्यो। अर्को कुरा, जुन आइपिएससँग त्यो इन्डो पेसिफिक जुन उनीहरूको स्ट्राटेजी छ त्योसँग पनि सम्बन्ध विच्छेद गर्नु पऱ्यो एमसिसीको। त्यसरी गरेर खुला दिलले जति सहयोग दियो भने हामीले स्वीकार्य छ, स्वागत हुन्छ, तर त्यो 14 बुदा भएसम्म एमसिसी नेपाल र नेपालीको विरुद्धमा छ, अहित। भनेपछि त्यो 14 बुदा त्यस्तै अहिलेको एमसिसी जस्ताको त्यस्तै पारित गर्दा नेपाललाई ठुलो घाटा छ भन्ने हो तपाईँको? एकदमै घाटा छ, तसर्थ राष्ट्रिय मुक्ति आन्दोलन एमसिसीलाई एमसिसीको विपक्षमा छ भन्नु पर्यो। अहिलेको अवस्थामा एमसिसीको विपक्षमा हामी छौँ, हजुर। अब हाम्रो जेएमएस टिभी हेरिरहनुभएका देश विदेशमा लाखौँ दर्शक छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ? हाम्रो सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बुवामा र मित्रहरू जसले अहिले जेएमएस टिभी हेरिराख्नु भएको छ उहाँहरूलाई हामी विनम्रतापूर्वक बिन्ती टक्र्याउँदैछौँ, हजुरहरू पनि आउनुहोस्। हामी सबै नेपालीहरू, चाहे त्यो इसाई हौ या अरू गैर इसाई हौ, सबभन्दा पहिला हामी देशभक्त नेपाली बन्नु पऱ्यो, नेपालवादी बन्नु पऱ्यो, नेपाली तन्त्रवादी बन्नु पऱ्यो, नेपाली राष्ट्रवादी बन्नु पऱ्यो, पहिलो कुरा यो हो। अनि त्यसरी हामी एउटै नेपालवाद, नेपाली तन्त्र, नेपाल राष्ट्रवादको झन्डा मुनि एकजुट हौँ र राष्ट्रिय मुक्ति आन्दोलन नेपालको झन्डा मुनि सङ्गठित भएर बलियो शक्ति बनेर, वैकल्पिक शक्ति बनेर, नयाँ वैकल्पिक विचारधारासहित हामी आफूलाई पनि नयाँ नेपाली बनाऊ अनि नयाँ नेपाली बनाएर नयाँ नेपाल बनाउन सक्दछौँ। त्यसैले सबैलाई म हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालको झन्डा पनि गोलबन्द हुन, एकजुट हुन, सङ्गठित हुन र सक्रिय भएर सकारात्मक ढङ्गले अगाडि बढ्न हार्दिक आह्वान गर्दछु। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मुक्ति आन्दोलनका अधिदलपति डाक्टर जेबी शाह, र उहाँले आज रिपोर्टर्स क्लब नेपालमा यो विशेष गरी पत्रकार सम्मेलन गर्नुभयो र उहाँको फुल भिडियो हामीले अर्को बनाएको छौँ, तपाईँले यसपछि हेर्न सक्नुहुनेछ। हुन्छ डाक्टर साहब, तपाईँलाई धेरै धन्यवाद। जय मसी।